यो भिडियो चाहिँ क्यालकुलेटर ट्रिक फेल खाएको वाला क्वेसनमा हुनेछ। किन फेल खाएको पनि भन्नेछु। यहाँनिर क्वेसन यस प्रकार छ, इन्टिग्रेसन अफ दिज अनि यतापट्टि ए र बीको दुईवटा कन्सटेन्ट भ्यालुहरू दिएछ। त्यो भयो भने चारवटा मध्ये ए र बीको कुन रिलेसन हुन्छ भन्ने छ होइन। यदि ए र बीको जेनरल भ्यालुज हुन्थ्यो भने मानौँ यसको एन्सर अहिलेको लागि मैले सी मान्दै होइन, सी एन्सर नहुन सक्छ त। अनि सी हुँदाखेरि ए इज इक्वल टु बीवाला त जस्तै मैले एको भ्यालु टू माने अनि द्याट इज इक्वल टु बीको भ्यालु पनि त्यही अनुसार टू हुने भयो। यस्तो यो रिलेसनले दिने हरेक ए र बीको भ्यालुले त्यो माथिको कुरा सेटिस्फाई गर्थ्यो भने हामीले क्यालकुलेटर ट्रिक लगाउन पाउँथ्यौँ। तर यो केसमा के हुन्छ भने ए र बीको त दुईवटा फिक्स भ्यालु आउँछ क्या, जस्तै ए माइनस बी इज इक्वल टु जेरो करेक्ट हुने थियो अरे, अनि एको भ्यालु वान अनि बीको भ्यालु वान हुँदा मात्रै त्यही ए र बीको वान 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 र वान मात्रै दुईवटा भ्यालु आउँथ्यो अरे। त्यो भयो भने यो कन्डिसन त ठिकै भयो, तर यो कन्डिसनले दिने हरेक भ्यालु त ठिक भएन। जस्तै ए र बीको भ्यालु टू टू मान्यो भने यो माथिको इक्वेसन सेटिस्फाई हुँदैन, क्वेसनले अप्सनले दिएको यो मात्रै सेटिस्फाई हुन्छ। मतलब दुईवटा फिक्स भ्यालु भएकोले हामीले यहाँ क्यालकुलेटर ट्रिक लगाउन सकेनौँ, जेनरल भ्यालुज भएको भए लगाउन सक्थ्यौँ। अनि अर्को केसमा ए र बीको दुईवटा छुट्टा छुट्टै भ्यालु नै दिएको थियो चारवटा अप्सनमा भने पनि हामीले क्यालकुलेटर ट्रिक लगाउन सक्थ्यौँ, ए र बीको दिएको भ्यालुहरू लगेर हालेर होइन। तर ए र बीको फिक्स भ्यालु हुन्छ अनि अप्सनमा फिक्स भ्यालुको सट्टा जेनरल सोल्युसन देखा, त्यो कारणले यसमा क्यालकुलेटर ट्रिक लगाउन सकिएन। म जेनरल प्रोसेस भन्नु भयो, जेनरलमा चाहिँ के गरेँ भने यहाँनिर एक्स प्लस वान भयो होइन, अनि त्यस्तै गरी एक्स माइनस टू भयो। यसलाई पहिला पार्सियल फ्र्याक्सन गरेर ए डिभाइडेड बाई एक्स प्लस वान अनि त्यसपछि बी डिभाइडेड बाई एक्स माइनस टू गराएको, अनि त्यसपछि इन्टिग्रेसन गराएको। त्यसपछि इन्टिग्रेसन गर्दाखेरि एएलएन एक्स प्लस वान बिएलएन एक्स माइनस टू भयो। यही पार्सियल फ्र्याक्सनबाट हामीले ए र बीको भ्यालु पत्ता लगाउनु पर्ने हो। क्वेसनमा त्योभन्दा अगाडि केही छैन। त्यसको लागि के हुन्छ भनेको, यो ए भनेको मैले वाट मान्दै होइन, अनि यसमा एक्स माइनस टू अनि त्यस्तै गरी बिचमा कुनै साइन होला प्लस ओर माइनस, अनि बीलाई पनि वाटै माने होइन, अनि यहाँ एक्स प्लस वान भयो। अनि त्यसलाई मल्टिप्लाई गर्दाखेरि तल एक्स प्लस वान एक्स माइनस टू हुन्छ होइन। अब यदि इक्वल टू हामीले ल्याउनु पर्ने त वान छ, वान ल्याउनुको लागि हामीले के गर्न सक्छौँ, यता पनि एक्स पोजिटिभमा छ यता पनि एक्स पोजिटिभमा छ भनेपछि एकातिर माइनस गरिदिनु पऱ्यो। मैले यहाँ माइनस गरिदिएँ होइन, यहाँ माइनस गरिदिइसकेपछि अब के भयो, एक्स र एक्स त काटिने भयो होइन। एक्स र एक्स काटिसकेपछि यहाँनिर बाँकी रहेको टर्म भनेको माइनस टू अनि प्लस माइनस माइनस वान भनेको हाम्रो माइनस थ्री भयो। अनि चाहिएको वान छ होइन, माइनस थ्रीलाई वानमा ल्याउनको लागि के गर्नुपर्छ, माइनस वान बाई थ्रीले मल्टिप्लाई गर्नुपर्छ। माइनस वान बाई थ्रीले मल्टिप्लाई गरेपछि यहाँनिर अगाडिको वाटको ठाउँमा के हुने भयो, सुरुमा यता पोजिटिभ वानै छ भनेपछि वाटको ठाउँमा माइनस वान बाई थ्री राखिदिए पुग्यो। अनि यता चाहिँ हामीले एउटा माइनस पनि राखेका छौँ, दोस्रो वाट भनेको बी भयो, बीको सट्टामा चाहिँ माइनस अनि माइनस वान बाई थ्री हुने भयो, यहाँ बिचमा प्लस साइन राख्नुको लागि जुन यहाँनिर प्लस छ होइन। भनेको यसरी हेर्दा के आयो, ए इज इक्वल टु माइनस वान बाई थ्री आयो, त्यस्तै गरी बी इज इक्वल टु माइनस माइनस प्लस भयो होइन, प्लस वान बाई थ्री। अब ए र बीको यो भ्यालुले हाम्रो कुन चाहिँ अप्सन सेटिस्फाई गर्यो, ए माइनस बी त गरेन गर्ने, ए प्लस बी गर्ने, एउटा प्लस अर्को माइनस छ, प्लस र माइनस जोड्दाखेरि जेरो हुनु, त्यो कारणले अप्सन ए करेक्ट एन्सर भयो यसको लागि। यो भिडियो मैले यति नै भने यता यसको सोल्युसन फर्स्ट अप्सन यहाँ कि ए प्लस बी इज इक्वल टु जेरो थियो।